न अब पहिला हामीहरू न बाउ आमालाई पेन्टहरू किन्दैदाखेरि अलिकति पनि फाटेको छ ट्याक्कै नमान्ने अहिले फाटेको पनि 3000 रुपियाँ भन्छ यो उमेरसम्म तपाईँले माया गर्नु हुँदैछ अहिले झन्डै 51 वर्ष लागे मलाई भन्नु कर लाग्यो मान्छे हो र मात्रै मुला भए अस्ति काठ पसिसक्थ्यो इस्कुस भात जिब्रो निस्किसक्थ्यो कलाकारले काम गर्दै गयो मरेपछि अलिकति हिमाल चुलीमा आउँथ्यो अलिकति पल्ला पल्ला कलाकार अस्ति नै गुड नाइट भयो हाम्रो सट्टीले यस्तो काम गर्थ्यो यस्तो काम गर्थ्यो गीत गाउँथ्यो नाट्य गाउँथ्यो नाटक गर्थ्यो तुर्यो अहिले त कति राम्रो छ अहिले त लाइफ तपाईँले कति इज्जत गर्नुहुन्छ पहिलाको जमाना होम चाहिँ मलाई लाग्थ्यो पहिलाको कलाकार होम चाहिँ नि कलाकार चाहिँ बोइलर कुखुरा जस्तो अरे के किन भन्नुहोस् त जिउँदो हुँदाखेरि 140 रुपियाँ किलो कि मरेपछि 200 रुपियाँ अरे कलाकार गजको हुने कामै छैन मन्त्रबाग जस्तै मभन्दा ठुल्ठुलो कलाकार तपाईँहरू जस्तो दर्शकवृन्द छैन भने इन्जार बिनाको पाइजामा जस्तै हो नसमाट्नु न छोड्नु समाट्नु भने कसरी काम गर्नु त सत्तै झर्ने झर अझ टार्छन् छ नि झन् डेन्जर हे तुलसी कसरी हजुर भन्छ कि जस्तो लागेको थियो फ्लप भयो नि छ्या हे तुलसी फुल पनि रोपेको छ नि त भाइले एउटा कुरा जोधी बस्नु बिचमा हे तुलसी रजनीगन्धासित मिसाएर चपौला दिनमा 10 प्याकेट चपाई घाँटीमा हजुर क्यान्सरै पालौला गुटखा दारू और सिगरेट पीने वाला आदमी कभी मतलबी नहीं होता मेरे दोस्तों गुटखा दारू और सिगरेट पीने वाला आदमी कभी इंसान कभी मतलबी नहीं हो सकता क्योंकि जिसे अपने शरीर से ही कोई मतलब नहीं है भला वो दूसरों का बुरा क्या सोचेगा गाडी चलाउनु मात्र होइन साथी हो ट्राफिक रुलमा चल्नु पनि जान्नु पर्यो गाडी चलाउनु मात्र होइन साथी हो ट्राफिक रुलमा चल्न पनि जान्नु पर्यो यो पुलिस नाथेले किन टेर्छु भन्नेले गोजीबाट गान्धीको नोट ढाक्नु पर्यो गीता बाइबल कुरानलाई एकै ठाउँ जम्मा गरेर तपाई 1 वर्ष 2 वर्ष 3 वर्ष राख्नुहोस् कुरान बाइबल गीतालाई त्यसलाई पुस्तकलाई पट्याएर तपाईले एकै ठाउँ राख्नुहोस् 1 वर्ष 2 वर्ष 3 वर्ष फेरि खोलेर हेर्नुहोस् त्यो अक्षर त्यो शब्दहरू एकार्कामा टाँसिएको हुँदैन मजाले मिलेर बसेको हुन्छ उनीहरू कहिले पनि झगडा गर्दैन तर यी ग्रन्थका लागि जो मान्छेहरू झगडा गर्छन् वास्तवमा यी मान्छेहरूले ती ग्रन्थहरू राम्रोसँग छिचेलेका हुँदैनन् त्यसैले ठुलो पाखुरामा साँपको ट्याटु छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ ठुलो पाखुरामा साँपको ट्याटु छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ अभिभावक वर्गले अहिले नै नानीहरूलाई शिक्षाको बाटो अपनाउनु दिनुभयो भने बुढेसकालमा त्यही शिक्षा तपाईहरुको सहारा हुन्छै हुन्छ मेहनत गर्नुपर्छ आजकलको जमानामा यो 21औं शताब्दीको जमानामा मेहनत नगरिकन मुखमा त्यसै आउने चीज चाहिँ दारी र जुङ्गा मात्रै हो कि नि म्याडम है मेहनत नगरिकन त्यसै मुखमा आउने चीज दारी जुङ्गा मात्रै हो नि त न यसलाई रोक्नुपर्छ न के गर्नुपर्छ बेला बेला घाटु चाहिँ पर्यो त्यही केटाहरूकोमा निस्केर चाहिँ त्यो एकदमै बिचारा बेसियार भयो थ्याङ्क गड दिदी बहिनीहरूको भाव कति सिल्की हुन्थ्यो ल मैले तपाईँलाई एउटा कुरा सोध्छु कि मलाई भन्नुहोस् ल तपाईँको जहिले पनि यस्तै हुन्छ कलाकार भन्छ के खालको कलाकार तपाईँ होइन भएको छोड्दै म एउटा कुरा सोध्छु तपाईँलाई म आज चाहिँ सोध्छु होइन मलाई हतार छ होइन म सोधिहाल्छु भन नि त के छ म एउटा कुरा सोध्छु कि यदि यो संसारमा नि हामी औरतहरू नभएको भए चाहिँ तपाईँ मरदहरूको पेन्टको बटम चाहिँ कसले लगाइदिन्थ्यो होला अरे
के अरे अरू बेला लभ गरौँ भन्दा मान्दैन अझै किन सेन्टिमेन्टल भइरहेको तिमी होइन कि यो संसारमा नि हामी औरतहरू नभएको भए नि तपाईँहरू मरदहरूको पेन्टको बटन कसले लगाइदिन्थ्यो होला मेरो पनि झरङ्क रिसिट्यो यदि यो संसारमा तिमीहरू औरतहरू नभएको भए नि मरदहरूलाई पेन्ट लाउने दरकारी हुने थिएन भने फेरि भन्दा भन्दैन के भन्नु चाहेको हो माथिको त्यस्तो हुन्छ नि कुरै बुझ्दैन साथी अहिले रहेछ नि एउटा गजा मोमो अरे नि कुन चाहिँ पार्टी हो मोमो त मोमै भन्छ के हो खाने मोमो हो कि लगाउने मोमो के हो अर्कोले होइन यता फेरि गोरा मोमो रहेछ के हो त्यो फेरि दुइटा एउटै सुन्छ होइन अलग तर दुइटै मोमो चाहिँ मोमै हो लाङ्सा हो कि भाग्सा हो के हो त्यो कुन चाहिँ मोमो खानु छोड्दैन है त्यो हामी भारी नबोकिकन के पर्छ त्यसमा राणा छोरो छोड्ने त्यो कुरा नि होइन मोमो त मोमै हो कुन चाहिँ मोमो खानु गोजा मोमो खाऊ भने गोरा मोमो रिसाउँछ थर्ड वान मात्रै रहेछ बोलेको छैन गोजा मोमो खायो भने गोरा मोमो रिसाउँछ गोरा मोमो खायो भने गोजा मोमो रिसाउँछ होइन कुन चाहिँ मोमो चाहिँ खानुपर्ने हो हामीले थर्ड जुरो गयो ए मेरो तिम्रो कुरा मैले सुने बुझेँ मैले गोरा मोमो खायो भने गोजा मोमो रिसाउँछ मोमो त मोमै हो गोरा मोमो खायो भने गोजा मोमो रिसाउँछ बेस्ट थुक्पा खाऊ न्युट्रल बस्छ के भनेदेखि लागि त प्राइमेरी स्कुलमा नानीहरूलाई पढाउँदाखेरि गुनास अब अहिले त 2 1 2 2 2 3 4 2 4 8 सिकाउँछ नि भाइ 2 1 2 2 2 जा 4 2 3 जा 6 अघि तर बस्तीको स्कुलमा प्राइमेरी स्कुलमा चाहिँ त्यो एउटा लयमा छ अघि त्यो लय चाहिँ कस्तो भन्दै 2 1 2 2 2 4 2 3 4 2 4 ल ल ल ल ल यो लय याद छ अघि अब यो लयमा गुना त 2 देखि 12 सम्म हुन्छ यो मेरो गुनामा चाहिँ तपाईँको गर्लफ्रेन्डको गुना छ यहाँहरू समक्ष एकजना गर्लफ्रेन्डसम्म कस्तो हुन्छ 12 जना हुँदा के हुन्छ यहाँहरू समक्ष यो आइटम मात्रै नभएर यो अभियान पनि हो ओके यहाँहरू समक्ष गर्लफ्रेन्ड एक ठिकै छ तो 1 2 याद गर्नुहोस् है गर्लफ्रेन्ड एक ठिकै छ गर्लफ्रेन्ड 2 झगडा गर्लफ्रेन्ड 3 गति छाडा गर्लफ्रेन्ड 4 कुविचार गर्लफ्रेन्ड 5 छैन लाज गर्लफ्रेन्ड 6 बुद्धि छैन गर्लफ्रेन्ड 7 सधैँ हुन्छ गर्लफ्रेन्ड 8 पैसाको गाँठ गर्लफ्रेन्ड 9 मुम्बई जाउँ गर्लफ्रेन्ड 10 होटलमा बस गर्लफ्रेन्ड 11 दुनियाँलाई बिगार गर्लफ्रेन्ड 12 अनि HIV सारा 14 तारिक अथवा 15 तारिक कन्फ्युज भएको डेट कहिले हो कहिले भन्नु 14 तारिक लाउँछु 14 तारिक जनवरी माघे सङ्क्रान्तिको दिन गङ्गा स्नान गरे सबैले जाडो नमानी हर गङ्गे गरे सबैले तरुल खाए फुलौरी खाए धेरै प्याजी तरुल खाए फुलौरी खाए धेरै प्याजी रक्सीसित बुटुवा खाना सन्तानै भए राजी पीने वालों को बहाना चाहिए संक्रांति के दिन हो बुढ़ी में ग्यास बढ़ाउनु भएको तरुल खाइए तरुलहरूको जमात भयो वार्षिक अधिवेशन आफ्नो बढी बढाइ गर्न थाल्यो नमानी अलिकति टेन्सन सबैभन्दा मोठुलो साइजमा पनि बुद्धिमा पनि भन्न थाल्यो सेतो घर तरुल सबैभन्दा मोठुलो साइजमा पनि बुद्धिमा पनि भन्न थाल्यो सेतो घर तरुल साथी साइज र बुद्धिमा पनि होइन ह्यान्डसम पनि हुनुपर्छ भने एक कुना एउटा रातो घर तरुल बोल्यो अचानक आवाज आयो म त मान्छे डर लाग्दो हो मलाई बोक्रैसित खायो भने म मान्छेको ज्यान पनि लिन सक्छु मेरो नाम सिमल तरुल हो म त त्यस्तो छुइनँ साथी मलाई त रिस उठायो भने भक्कु कोक्याउनु लाउँछु मेरो नाम त पुड्की पिँडालु हो ए नकर म त रातो छु
रातो पनि छु सेतो पनि छु सबैले मन पराउँछ आइएम सो सेक्सी आइएम सो सेक्सी आइएम सो सेक्सी माई नेम इज सकरखण्डा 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 माई नेम इज सकरखण्डा आइएम सो सेक्सी नगरा यही कराउँछु पर्छ चुप चुप तँहरूलाई त उसिनेर मात्र खान्छ होला बुझिस् मलाई त तरकारी बनाएर पनि खान्छ माई नेम इज इस्कुसको जरा अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला साथी हो वर्षमा एक दिन माघे संक्रान्ति दिन हामी भेला हुन्छौँ तरुल जाति वर्षमा एकपल्ट भेला हुन्छौँ हामी तरुल जाति माघे संक्रान्तिको दिन यो भानेको गोर्खाहरू जस्तो किन गर्छौ हल्ला यो गोर्खा जाति त भूतकालदेखि बाँच्दै आएको भविष्यसम्म बाजिरहन्छन् यो गोर्खा जाति त भूतकालदेखि बाँच्दै आएको भविष्यसम्म बाजिरहन्छन् अन्य जातिले टाउकोबाट किल्चेर जाँदाखेरि पनि खालि हाँसिरहन्छन् नाचिरहन्छन् गाइरहन्छन् रमाइरहन्छन् अस्ति स्ट्राइक हुँदाखेरि सब्जीको कुरा गरौँ कति साह्रो सब्जीहरू भयङ्कर भएको थियो यताको सब्जीहरू नि मधेसकोलाई आउनु नदिएको चित्रेमा अन्त यता हो त कतातिर होला तल है रनेसित तर क्या आम्मा सब्जीहरू झडा परेको जब खोल्यो स्ट्राइक यताको सब्जी र उताको सब्जी मधेसको सब्जी झडा पर्यो बाँच्दैछ उताको सबभन्दा भयङ्कर रमभेडा हो दाजु हामीलाई माथि छिर्नु दिनुहोस् ए नकरै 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 साला तँ ए भयङ्कर हुन्छस् ओ दिदी तपाईँ बेसी नकर्नुहोस् ए तेरो म दिदी होइन बुझिस् म बहिनी हो बुझिस् बुझिस् म बहिनी म साग हो बुझिस् म साग हो दिदी म त रमभेडा छ हामी त मिलेर काम गर्नुपर्छ तरकारी पकायो भने त रमभेडा नहाली त हुँदैन नि तपाईँको खसीकै मासु पकाउनुहोस् लाङ्सा पकाउनुहोस् फाक्सा पकाउनुहोस् ए सुँगुरकै खुट्टाको अचार बनाउनुहोस् ए भैँसीको मासु पकाउनुहोस् ए रमभेडा हालेन भने मिठो हुँदैन नि हामी छैन भने तपाईँहरूको काम चल्दा नकरा साला नकरा त कराउँछस् साला हो दिदी तपाईँ किन ठुलो कुरा गर्दैछ ए साला त मुला हो कि मुली हो यत्रो अग्लो त बिच बाँठेन हो त बिचमा साला इन्जेक्सन लगाएर ठुलो हुने तिम्रो रातारात मुला बोल्दो रहेछ मधेसको मुला हो दिदी के भन्नुभयो तपाईँ साला रातारात इन्जेक्सन हानेर अग्लो अग्लो हुनेहरू तँहरू बेसी बाँठेनौ है हामी त इन्जेक्सन हानेर ठुलो हुन्छ तपाईँको त सब्जीलाई त के मान्छेलाई पुग्दैन त कसरी खान्छ तपाईँहरू ए नकरै नकरा बेसी बाँठेन बुझिस् म त साग बुझिस् म त अर्ग्यानिक हो म अर्ग्यानिक बुझिस् गोबरमा हुर्किएको गाईको गोबरमा म हरियै छु बुझिस् हरियै तपाईँ बेसी कुरा नगर्नुहोस् अहिले हरियो भन्दैछ तपाईँ रातारात पार्टी चेन्ज गरेर भोलि बिहान पहेँलो हुँदैछ तपाईँ हामीलाई सिकाउँदैछ तपाईँ ठुल्ठुलो कुरा गर्दैछ बेसी हल्ला नगरिया मलाई बोल्नु एकदम रिस उठ्यो ओ बुढो मान्छे नभन् बुझिस् सब्जीको कन्भेनर म हो मेरो नाम इस्कुस हो बुझिस् यहाँ काँडा देखिस् इस्कुस हो बुझिस् मेरो लिङ्क चाहिँ नि मुन्टादेखि लिएर जरासम्म चाहिँ नचलाए मलाई तपाईँ जति नै भन्नुहोस् तपाईँ हामीलाई याद गर्छ मान्छेले याद गर्छ हामीलाई याद गर्छ ए नकरै साला तँहरूको एक कुनाबाट आवाज आयो ए साला तँलाई त खाँदा मात्रै याद गर्छ होला बुझिस् मलाई त भोलि बिहान टोइलेटमा पनि याद गर्छ तिमी को हो म डल्ले खोर्सानी हो त्यो चल्ला हुन्छ नि सानो चल्लाहरू अलिअलि रौँ निक्लेको चल्लाहरू 10-12वटा घुम्दो रहेछ अरे हेर्नुहोस् है मजाको चिज छ आमाले बोलाउँछ पोथीले पुड्की पोथी है आउँदैन अरे फेर जान्छ फेर हुँदैन आइज नानी आइज पानी खानु जाना खानु आउँदैन सबै एक गुजुल्टा पर बसिरहेको छ त्यहाँ आमा यतापट्टि अनि तिमीहरू किन नआएको खानु आउँदैन पानी पनि खाँदैन होइन हामी खाँदैन किन खाँदैन नानी हामी आजदेखि अनसन बसेको किन के हो हामी 10-12वटा छ सबैको नाम चल्ला के हो यो चल्ला अलिक ठुलो भयो भालेर पोथ्यो अरे अलिक छरी निस्क्यो फेरि रातो भाले छिर्के मिर्के भालेर के हो नाम छैन हाम्रो नानी हामीलाई नाम पर्दैन नाम नखोज अहिले
अरे किसिम भइसक्यो यहाँ सबैले नाम पाएर किसिम भइसक्यो हाम्रो त छैन त नाम अन्त के पल्लोपट्टि हेर सालो त्यो भतुवा कुकुर त्यसको नाम आमामाम डगी अरे रकी अरे ज्याङ्गो अरे हाम्रो चाहिँ नाम छैन अन्त होइन नानी तैँले यसो गर्न हाम्रो बाबा छ नि रातो भाइले घाँटी खुल्ला भएको क्या त उसलाई सोध्न अबि त्यो बुढोलाई सोध्दिन दुनियाँभरको पोथीसँग लागिरहेको हुन्छ मसँग अन्त कसरी हुन्छ यो अन्त तँ भन्दा किन चाहियो अरे आमा नाम चाहिन्छ नाम हुनु पर्यो नि त नाम आमा हो जस्तै भए पनि आमाले सम्झाउनु थाल्यो नानी हाम्रो नाम हुँदैन जिउँदो हुन्छ हाम्रो नाम हुँदैन मरेपछि मात्रै हाम्रो दामी दामी नाम हुन्छ त्यो पनि इङ्ग्लिसमा हुन्छ बाबु इङ्ग्लिसमा चाहिँ कसरी अरे कति दामी नाम छ चिकन करी चिकन फाले चिकनको मोमो चिकन बिरयानी कति राम्रो इङ्ग्लिस नाम छ यही नामहरू हुन्छ हाम्रो आरयुएम रम अरे रेगुलर युज मेडिसिनहरू कसले बनाएको थाहा छैन पाडीहरू भयङ्कर भएर खान्छ नि अबि रेगुलर युज मेडिसिन खानुपर्छ हाम्रो दिदी बहिनीहरूको यति डर लाग्दो हुन्छ आम्मामामामा झन् बेसी खान्छ दिदी मान्छे बेसी हाँस्छ मेरो कालो रातो भइगयो नहाल्दै खाँदिनँ म मलाई मार्छ भगवान 2 बेग मात्रै हाल्दिनँ ल अब केटाहरू त त्यसै पनि खाने कस्तो हुन्छ अब आरयुएम रम अरे आमा रेगुलर युज मेडिसिन अरे कि 1 प्याक 2 प्याक 3 प्याक आधा बोतल 1 बोतल हुँदै गएपछि नि आरयुएम त उल्टा हुन्छ र मातेर नि एमयुआर मर खायो मर अन्त अब हेर्नुहोस् है खाने मान्छे अब खाने मान्छेहरू कस्तो हुन्छ फुट्टाको यताबाट बुढीले थाहा पाए नानीले थाहा पाए बाबा के गर्नु त चुप्ला अब बुढो म बोल्दिनँ फुट्टाको भुइँभरि बत्तलै भइसक्यो सट्टै उठाएर एउटा बोतल अब फुटाउँदैछ उसले भरि आएछ कहाँबाट आयो भरि आएछ तँ निर्दोष छस् यता बस भन्यो खाने मान्छेहरू कस्तो हुन्छ तपाईँले याद छ होइन अब मातेर जाँदैछ घरमा गयो घरमा बुढियालाई दक्ती दिन थाल्यो साइली मलाई भात कसले दिन्छ 2 बजीतिर आउने आफै घिच म सक्दिनँ होइन तिमीले खाएन खायो अघि नै पुन्टेले खाएन अघि खायो हाम्रो सानो बहिनीले खाएन अघि खायो त्यसमा मलाई चाहिँ कसले दिन्छ म त सक्दिनँ दिन रातको झगडा हेर्नुहोस् है ठिकै छ जान्छु चिसै भात खान्छु चिसै सुँगुरको मासु खान्छु चिसै दाल खान्छु गएर ग्यासमाथि बस्छु भने तातो बनाउनु पर्यो नि त मैले जसरी भए पनि तातो बनाउनु भइगयो नि त अब एकछिन चक्कमन्न भयो एकछिन माएर बुढीलाई हल्लाउनु थालेछ साइली के भयो म भात मैले खाएँ कि पिसाबको गर्नु गएको कि म त त्यो तैँले बाथरुमको बत्ती नबालिकन तैँले गरेको त झिलिक्कै बत्ती बोल्यो यो बाथरुममा भूत चाहिँ साला कुकुरको मुत घिचेर आउँछ क्या भूत होइन हौ मैले प्लग खिच्नु पर्ने अब एकोर लाग्नु थालेँ प्लग खिच्नु पर्ने नथिचिकन मैले तैँले झिलिक्कै बत्ती बोल्यो म माथि माझा छुने म साँच्ची पो त्यो बाथरुममा भूत छ होइन मैले प्लग खिच्नु पर्ने नथिचिकन झिलिक्कै बुढियालाई पुरा रिस उठ्छ थुक्का साडा यो मत त कहिले मर्छ बिहानभरि तातो पानी आएर सफा गरेको फ्रिजमा गएर फेरि मुतेछ भने फ्रिजमा त बत्ती बोल्छ नि उसले दिइदिएछ ट्याङ्की मलाई सिकाउँछस् तँ कुन चाहिँ केटासँग यहाँ लागेको छ तेरो मोबाइलमा हेर्दा यहाँ मेसेज पठाइरहेको छ ब्युटिफुल भनेर के अरे मैले मार्चेको छु भने दिमाग चाहिँ भएको छैन तँ आइमे बेसी भएको हो कि यहाँ ब्युटिफुल भनेर मेसेज पठाउने को यता ल्याउँदा ठुक्का साला तेरो लिभर मात्रै फुलेको होला आँखा फुल्यो तेरो कसरी तेरो बाउको ब्युटिफुल यहाँ ब्याट्री चार्ज हालिदिन्छु ब्याट्री फुल भनिरहेको छ त्यसलाई निकालिदियो बाहिर
ग्राममा तैँले फोन गरेर बाहिर भयो माथि राख्छ ठिक छ आखिर त यही बुढा हो भात तिउनु दाल दिन त यही हो मलाई माछाको सुन्नु पाइँदैन ठिक छ मेरो भगवान् छ माथि भगवान् छ भगवान् तपाईँ एक्लै गनाउनु थाल्यो हेर्नुहोस् है माथि भगवान् तपाईँ नै छ मेरो लागि यस फैली आउँछ आएन अब यो बुढियालाई जिस्काउँदैछ बाहिरबाट हेर्नुहोस् है फैली आई लभ यु कन्टिन्यू शादी करना था किस्मत खुली नहीं शादी करना था किस्मत खुली नहीं ताजमहल बनाना था मुमताज मिली नहीं कसैले बाबा भनिदेऊ न हो शादी करना था किस्मत खुली नहीं ताजमहल बनाना था मुमताज मिली नहीं भाइयो बेसी हुन्छ अचार हुन्छ शादी करना था किस्मत खुली नहीं ताजमहल बनाना था मुमताज मिली नहीं एक दिन शादी हुआ किस्मत खुली और शादी हुआ अभी ताजमहल बनाना है साला साइली बुढी मर्ती नहीं मरे भने त बनाउनु त म मरेपछि खिच्चस् नि तैँले होइन त्यसै भनेको अबे मेसेज पाएछ मेसेज नरेन्द्र मोदीले हाम्रो प्राइम मिनिस्टर हो बुढियालाई सुनाउँदैछ आज रात 12:30 बजे से बुढियालाई हेर्दैछ उसले आज रात 12:30 बजे से जितने भी पुराने बीबियां हैं उसे रद्द किया जाता है आज रात 12:30 बजे से जितने भी पुराने बीबियां हैं उसे रद्द किया जाता है अगले 2018 14 फरवरी से आप नया बीबी ले सकते हैं अगर किसी ने भी नया बीबी ले लिया नया बुढ़ी ले लिया उसके साथ एक साली फ्री अभी के भयो ला साथी के भयो हल्लेको जस्तो यो निस्किन्छ ला यति नै बेला मलाई भुइँचा लाग्छ जस्तो भयो त के गर्नु अबे एक से भगवान ऐसी पढ़ा अबे आउँदैछ कतातिर जाऊँ ए भगवान ए गरौँ कसो गरौँ कतातिर जाऊँ ए भगवान महाकाल बाबा बचाउन अबे कस्तो भयो भन्छन् घरि 4 पोइन्ट भन्छन् घरि 5 पोइन्ट भन्छन् घरि 6 पोइन्ट भन्छन् यतिका कसको कुरा सुन्नु ठिक्क लागिसक्यो घरि 3 पोइन्ट भन्छन् घरि 4 पोइन्ट भन्छन् घरि 5 पोइन्ट भन्छन् घरि 6 पोइन्ट भन्छन् 9 पोइन्ट आउने हल्लाले दिदी दुखायो 9 पोइन्ट आउने हल्लाले प्रेसर बढायो के गरौँ कसो गरौँ कतातिर जाऊँ ए भगवान के गरौँ कसो गरौँ
गयो रानी लाग्छु घरि उक्कली भाग्छु राति ठुलो ठुलो आँखा हेर्दै बाहिर बस्छु सिक्किमको रसिलो ठाउँ जोडिसक्यो घरि ओह्रानी लाग्छु घरि उक्कली भाग्छु राति ठुलो ठुलो आँखा हेर्दै बाहिर बस्छु काम कुटेले सताएर हैरान बनायो पचौडाले टोकेर हैरान बनायो के गरौँ कसो गरौँ कतातिर जाउँ हे भगवान् के गरौँ कसो गरौँ कतातिर जाउँ हे भगवान् माटोलाई जाउने आयो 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 भुइँचालो आयो उड्यो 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 बसी उडायो ए आयो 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 भुइँचालो आयो उड्यो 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 बसी उडायो के गरौँ कसो गरौँ कतातिर जाउँ हे भगवान् के गरौँ कसो गरौँ कतातिर जाउँ हे भगवान् ओपे कस्तो भयो छ्या भुइँचालो पो भनेको त मेरो अघिको त सकेकै थियो कि यो त अन्तिम भुइँचालो दामी रहेछ भगवान् फेरि एकछिन हल्लाइदेऊ न वान्स मोर प्लिज आई लभ यु भगवान् कन्टिन्यू थ्याङ्क यू भेरी मच र जाँदा जाँदै जनतालाई जोत्योमा जोत्यो जोत्योमा जोत्यो मुद्दाले झुक्यो जोत्योमा जोत्यो सुक्योमा सुक्यो आन्दोलन सुक्यो सुक्योमा सुक्यो सुक्योमा सुक्यो भविष्य हाम्रो झुक्योमा झुक्यो झुक्योमा झुक्यो गोर्खालाई झुक्यो सबैले झुक्यो पिट्योमा पिट्यो महँगाइले पिट्यो पिट्योमा पिट्यो यसपालि साउन महिनामा बन्दले गर्नु गरायो कमाउनेले कमायो खटी खानेलाई रोवायो यसपालि साउन महिनामा बन्दले गर्नु गरायो कमाउनेले कमायो खटी खानेलाई रोवायो जय गोर्खा भन्दै हजुर झन्डी हातैमा जनता काखैमा हजुर नेता पाखैमा 3 महिना बित्यो हजुर इस्कुसको मुन्टैमा 3 महिना बित्यो हजुर इस्कुसको मुन्टैमा पिकेटिङ गर्ने कालीले नानी पाउनेलाई रोकेछ छोड्देऊ न दिदी भन्दामा गाडी जलाइदिन्छु भनेछ पिकेटिङ गर्ने कालीले नानी पाउनेलाई रोकेछ छोड्देऊ न दिदी भन्दामा गाडी जलाइदिन्छु भनेछ आफ्नै सम्पत्ति जलायो अब कसको पालो छ भागी भागी हिँड्नेको चस्मा कालो छ रात दिन कोट धाउने तिम्रो पालो छ रात दिन कोट धाउने तिम्रो पालो छ सबै दुबईमा काम पाउने कुनै ठाउँ छैन चियाबारीको सिन्कोना तलब पाउने कुनै नाम छैन बेकारी सबै दुबईमा काम पाउने कुनै ठाउँ छैन चियाबारीको सिन्कोना तलब पाउने कुनै नाम छैन वर्षभरि दुःखको हातेमालो छ छानामाथि तिरपालमा कालै कालो छ जोत्ने नेतालाई गोक्र्याउने जनताको पालो छ जोत्ने नेतालाई गोक्र्याउने जनताको पालो छ फेसबुक हेर्ने भाउजूलाई पाके कि डढ्यो थाहा छैन च्याटिङमा मस्त छोरीलाई इक्जाम कहिले हो थाहा छैन फेसबुक हेर्ने भाउजूलाई पाके कि डढ्यो थाहा छैन च्याटिङमा मस्त छोरीलाई इक्जाम कहिले हो थाहा छैन नकोरी बाटी खैरो कपाल फाटेको जिन्स प्यान्टमा नकोरी बाटी खैरो कपाल फाटेको जिन्स प्यान्टमा केटाहरू पल्टियो
छोराले बाबुको घडी छोडेछ गालीमा गर्दा बाबुले मारिदिन्छु पो भनेछ घरको प्यारो छोराले बाबुको घडी छोडेछ गालीमा गर्दा बाबुले मारिदिन्छु पो भनेछ केरा गोटी खान्छौ कि आँखा चिम्सेछ सेन्तेरे पकाउँछौ कि टट्टी कालो छ सबैजना गइसके तिम्रो पालो छ सबैजना गइसके तिम्रो पालो छ जे जति हुनु भइगयो फोटोमा फोटो रहिरह्यो गोर्खेको मूर्खे पुरपुरो खालीमा खाली रहिरह्यो जे जति हुनु भइगयो फोटोमा फोटो रहिरह्यो गोर्खेको मूर्खे पुरपुरो जमाना छोटो भइगयो जन्ने जति जुट्नेको दिनै राम्रो छ जुट्ने जति जुट्नेको दिनै भालो छ जन्तु जन्ती जनताको जाग्ने पालो छ जन्तु जन्ती जनताको जाग्ने पालो छ नमरी बाँचे दैवले साँचे फेरि नै भेटौँला नमरी बाँचे दैवले साँचे फेरि नै भेटौँला नमरी बाँचे दैवले साँचे फेरि नै भेटौँला रमाइलो गर्न हजुरको सामने फेरि भेटौँला रमाइलो गर्न हजुरको सामने फेरि भेटौँला जुटौँ न जुटौँ सबै नै जुटौँ मिलेर जुटौँ लागौँ न लागौँ भविष्यतिर लागौँ न लागौँ गरौँ न गरौँ उन्नतितिर लगाउँ न लागौँ लागौँ न लागौँ भविष्यतिर लागौँ न लागौँ थ्याङ्क यू भेरी मच